नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकबिन, गणतन्त्र स्थापना भएको 15 वर्ष पूरा भएको छ। आजको कार्यक्रममा हामीले गणतन्त्रका संस्थागत उपलब्धिका सम्बन्धमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ आर्थिक विकास तथा प्रशासन केन्द्रका कार्यकारी निर्देशक प्रोफेसर डाक्टर अर्जुन कुमार बराल। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, सुरुमा त यो गणतन्त्रलाई मुलुकको शासकीय संरचना र विधिको शासनसँग जोडेर हेर्दा यहाँले कसरी व्याख्या गर्नुहुन्छ? अब खास गरेर अब नेपालमा धेरै आन्दोलनहरू भए, लोकतन्त्रका आन्दोलनहरू भए, गणतन्त्रका आन्दोलनहरू भए 62-63। अब त्यहाँ उठेका कुराहरूलाई संस्थागत गर्ने हिसाब किताबले चाहिँ 2065 साल जेठ 15 गतेदेखि नेपाल चाहिँ एउटा गणतन्त्र मुलुकको रूपमा चाहिँ पहिले एकात्मक राज्य व्यवस्था थियो र यो गणतन्त्रात्मक शासन व्यवस्थामा र सँगसँगै सङ्घात्मक शासन व्यवस्थामा मुलुक प्रवेश गरे हो। यो चाहिँ सम्भवतः संसारभरिकै एउटा ट्रेन्ड पनि हो हैन, विश्वव्यापी रूपमै पनि चलेको र नेपालको आम मान्छेहरूको विभिन्न आन्दोलनहरूलाई त्यसले चाहिँ एउटा प्रतिनिधित्व गर्ने हिसाब किताबले चाहिँ यो खालको चाहिँ एउटा गणतन्त्रात्मक शासन व्यवस्थामा हामी प्रवेश गर्यौँ। त्यो आम मान्छेहरूको एउटा चाहना नै हो। सबैको चाहनालाई त्यसले प्रतिनिधित्व नगर्ला, अहिले पनि यसमा विभिन्न खालका चाहिँ आलोचनाहरू त हुन्छन्, तथापि बहुसङ्ख्यक धेरै मान्छेहरूका चाहिँ चाहनाहरूलाई यसले प्रतिबिम्बित गरेको छ भन्ने ठान्छु। हजुर, यो शासकीय अभ्यासबाट आएका सकारात्मक परिणामहरू चाहिँ यहाँलाई के हो जस्तो लाग्छ? अब यस्तो छ, अब खास गरेर हामीले यहाँले नि राखिसक्नु भएको छ, 15 वर्ष हामीले बिताएका छौँ। एउटा मुलुक चाहिँ एउटा एकात्मक राज्य व्यवस्थाबाट अर्को व्यवस्थामा परिवर्तन गर्दाखेरि चाहिँ एउटा ट्रान्जिसनै भनौँ न, त्यसलाई सङ्क्रमणै भनौँ। रातारात चाहिँ त्यस्ता उपलब्धिहरू भए भनेर चाहिँ भनिहाल्न सकिँदैन, तथापि केही न केही जस्तो भनौँ न, त्यो यदि 65 साललाई र आज 2080 साललाई चाहिँ हामीले कम्पेयर गरेर हेर्ने हो भनेदेखि चाहिँ केही न केही उपलब्धिहरू भएको छन्। यो 12-14 वर्ष 15 वर्षको पिरियडमा भनौँ न। खास गरेर अब हामी अर्थशास्त्रका मान्छेहरूले हेर्ने भने त हाम्रो जिडिपीको साइज कति बढ्यो, प्रति व्यक्ति आम्दानीमा कति वृद्धि भयो हैन, त्यसरी नै अरू सामाजिक क्षेत्रमा कति वृद्धि भयो, त्यसमा चाहिँ सूचना तथा सञ्चारका कुराहरू भयो होलान्, शिक्षाका कुराहरू भयो होलान्, स्वास्थ्यका कुराहरू भयो होलान्, अथवा अरू पूर्वाधारका कुराहरू पनि भयो होलान्। यसमा चाहिँ हामीले जति अपेक्षा गरेका थियौँ त्यति त भएन होला, तर पनि केही न केही उपलब्धि भएको छ। र सबभन्दा ठुलो उपलब्धि त के हो भन्दाखेरि चाहिँ अब गणतन्त्र सँगसँगै पछि हामी सङ्घात्मक शासन व्यवस्थामा पनि प्रवेश गऱ्यौँ। त्यो 2072 सालको संविधानले त्यसलाई चाहिँ संस्थागत पनि गरेका छ हैन। हामीसँग 7वटा प्रदेशहरू, 753 स्थानीय तहहरू लगायतका कुराहरू गणतन्त्रसँगै जोडिएर आएका हुन् नि त। त्यसले चाहिँ खास गरेर स्थानीय तहसम्म एकदमै भनौँ न, तल पछाडि पारिएका वर्गहरूसम्म, पछाडि पारिएका क्षेत्रहरूसम्म पनि अधिकारको एउटा प्रत्यायोजन भएको छ। त्यसले गर्दा एक खालको जागरण भएको छ। अब हुनसक्छ कतिपय असन्तुष्टिहरू, सबै कुराहरू यसले पुरा गरेन होला, तथापि एउटा भनौँ न, मैले अघि जुन सुरुमै भने धेरै आम मान्छेहरूका चाहनाहरूलाई यसले प्रतिबिम्बित गर्ने कोसिस चाहिँ गरेको छ। यहाँले यो भनिरहँदा अधिकारमुखी दृष्टिकोणले हेर्दाखेरि पनि जसरी गणतन्त्र स्थापना भएपछि संविधान बन्यो र त्यस अन्तर्गत रहेका मौलिक हकमा पनि 10वटा बुँदा थपिएका रहेछन् र त्यसलाई कार्यान्वयन गर्नको लागि झन्डै 300वटा कानुनहरू बनिसकेका छन्, जुन एकदमै सकारात्मक छ। एकदमै। अब यो सँगसँगै यो तथ्याङ्कलाई लिएर अगाडि कुरा गरिरहँदा यहाँले अघि पनि जोडिसक्नु भएको छ कि आर्थिक कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। त्यो हिसाबले हेर्दा 15 वर्ष अगाडिको नेपाल र अहिलेको नेपाललाई यहाँले कसरी तुलना गर्नुहुन्छ? पक्कै पनि यहाँले चाहिँ भन्नुभयो 15 वर्ष अगाडिको नेपाल हामी चाहिँ अब 2-3वटा कुन हिसाब किताबले हेर्ने भन्ने कुराहरू हुन्छ। अब हामी अर्थशास्त्रका मान्छेहरूले आर्थिक चरहरूकै कुराहरू गर्छौँ, इकोनोमिक भ्यारिएबल्सहरूका कुराहरू, खास गरेर त्यसमा जिडिपीको कुरा, साइज कति थियो। अब त्यतिखेरको ठ्याक्कै मसँग अहिले डेटा त छैन, तर आजको मितिमा हामीले करिब नेपालको कुल गारस्थ्य उत्पादनको आकार 50 खरब जतिको पुगेको छ। त्यो बेलामा 15-20 खरब थियो होला, 14-15 खरब थियो होला। ग्रेजुअली हुँदै हुँदै चाहिँ अहिले हामी यो अवस्थामा आइपुगेका छौँ। 15 वर्षको प्रति व्यक्ति आयमा पनि हामी त्यस्तै 500-700 त्यस्तै खालको प्रति व्यक्ति आय थियो होला, अहिले 1300-1400कोमा पुगिसकेका छ। अरू स्वास्थ्यहरूमा पनि विस्तार भएको छ। स्वास्थ्य सेवाहरूमा जस्तो डक्टर कति सालमा भने 2000 तपाईलाई चाहिँ 2000 यहाँ मसँग एउटा तथ्याङ्क 2071 सालतिर अस्पताल शय्याहरू 7500
50 रहेछन्, अहिले 15,790 2078 सालमा 8 वर्षको पिरियडमा भनौँ न, ठ्याक्कै 65 सालको त मसँग यहाँ तथ्याङ्क छैन, तथापि त्यो तथ्याङ्कसँग हामी हेर्न सक्छौँ झन्डै डबल भएको डबल भएको छ, त्यो डबल भन्दा पनि बढी भएको छ। जस्तै जलविद्युतकै कुराहरू गर्ने हो भनेदेखि चाहिँ 69, 70, 65 सालको हेर्ने भने ती 600-700 मेगावाट थियो होला, आज हामीले 2000 मेगावाट हामीले क्रस गरिसकेका छौँ र सरकारको टार्गेट त 3000 मेगावाटै पुर्याउने भनिएको छ। कतिपय प्रोजेक्टहरू कन्स्ट्रक्सनमा छन्, पुरा भइसकेका छन्, ती पुरा हुँदाखेरि 3000 को हाम्रो चाहिँ त्यो पुरा भइसक्छ। र हामीले आन्तरिक खपत जुन हो प्रति व्यक्ति विद्युतको जलविद्युतको हो त्यो खपतमा पनि वृद्धि भएको छ। धेरै अब भनौँ न हाइड्रो इलेक्ट्रिसिटीमा आधारित धेरै त्यस्ता खालका चाहिँ भेहिकल्सहरूमै पनि भयो, अथवा डोमेस्टिक कन्जम्सनमा पनि हामीले जुन दैनिक घरमा घरायसी प्रयोगमा पनि प्रयोग गर्ने बढेको छ, खपत पनि बढेको छ। र सँगसँगै हामी चाहिँ एक्सपोर्ट गर्न सक्ने अवस्थामा पनि पुगेका छौँ। जस्तो कि यहाँले सुन्नुभएको छ भर्खरै अब बङ्गलादेशसँग हाम्रो एक्सपोर्टको कुराहरू भएको छ। अब सिधै कनेक्टेड नभएको हुनाले भारतसँगका कुराहरू डायलगहरू चलिरहेछन्। हामी बङ्गलादेशसँग भारतसँगै पनि जलविद्युत एक्सपोर्ट गर्न सक्ने भएका छौँ। अरू कुराहरू जस्तो पर्यटनकै कुराहरूमा हुन त यसबिचमा अब धेरै समस्याहरू परे देशमा, अब नेचुरल क्यालामिटिजको कुरैहरू पनि भयो, प्राकृतिक प्रकोपमा जस्तो चाहिँ हाम्रो भूकम्प आयो 2072 सालको होइन, त्यो हिसाब किताब जसरी गर्न सक्नु पर्थ्यो त्यो भएन होला। यसबिचमा कोभिड आयो, कोभिडले झन्डै 2 वर्ष पछाडि पार्यो। यी विविध खालका चाहिँ प्रतिकूल परिस्थितिहरू हुँदाहुँदै पनि खास गरेर यो व्यवस्थाले भनौँ न आम मान्छेहरूलाई हामी पनि राज्यका एउटा अङ्ग हौँ है, हाम्रा अधिकार हो, त्यो एउटा त्यो एस्युरेन्स चाहिँ पुर्याएको छ। हजुर, यो किन भन्दै पहिले चाहिँ एउटा राज्य भनौँ न एउटा एकात्मक शासन व्यवस्थामा राजाको त्यो खालको थियो, ठुलो ग्याप थियो। हामी पनि राज्य सञ्चालनका एउटा अङ्गहरू हौँ, यो देशका चाहिँ हाम्रो पनि सहभागिता छ भन्ने एउटा अनुभूति चाहिँ यसले बनाएको छ। हजुर, यहाँले भने जस्तै तथ्याङ्कलाई फेरि पनि हेर्दाखेरि बिजुलीको पहुँच जुन आम नेपालीमा थियो त्यो चाहिँ 67.3% बढेर 92.2% पुगेको रहेछ। त्यसै गरी नेपालीको साक्षरता दर पनि 65.9% बाट 76.2% पुगेको छ। मोबाइल प्रयोग गर्ने व्यक्तिहरूको दर पनि त्यत्तिकै 64 बाट 73% भन्दा बढी भएको छ। यो सबै तथ्याङ्कहरूले सबै कुरा चाहिँ सकारात्मक दिशामा अगाडि बढिराखेको छ है भनेर भन्छ। यी कुराहरूलाई आधार मानेर हामीलाई चाहिँ यसलाई चाहिँ यो विकासको सूचाङ्क हो भनेर मान्न सक्छौँ। सूचाङ्कहरू हेर्दाखेरि यसरी नै हेर्ने हुन चाहिँ हुन चाहिँ के छ भने अब गणतन्त्रात्मक शासन व्यवस्था नआएको भएदेखि अथवा यो अहिलेको शासन व्यवस्था नआएको भए पनि यी उपलब्धि त हुन्थ्यो होला नि भन्ने पनि एउटा प्रश्न त हुनसक्छ होला होइन। तर के हो भन्दाखेरि चाहिँ अपनत्वको कुरा पनि हुन्छ नि त। आम जनताहरूले जस्तो जिडिपीको कुरा गर्दाखेरि चाहिँ एउटा अहिले जिडिपीको 7वटा प्रदेश छन् नि त, 7वटा प्रदेशमा कुन प्रदेशले सबभन्दा बढी कन्ट्रिब्युट गर्छ भन्दाखेरि चाहिँ अहिले बागमती प्रदेशले गर्छ। भनेको कुल जिडिपीको 100 यदि मान्ने हो भने त्यसको 37% चाहिँ हाम्रो बागमती प्रदेशले गर्छ। जस्तो कर्णालीले 4-5% मात्रै गर्छ। किन यो यत्रो फरक पर्यो भन्दाखेरि चाहिँ हाम्रो विगतदेखिका ती कुराहरू भए नि त, हाम्रा जति पनि अवसरका कुराहरू भए सारा चिजहरू यसैको वरिपरि थुप्रियो। त्यसले गर्दाखेरि अब त्यो चिज बिस्तारै डिसेन्ट्रलाइज हुँदै जानको लागि त गणतन्त्रात्मक यो सङ्घीय शासन व्यवस्थाले चाहिँ त्यस कुरालाई एस्योर गर्छ। त्यसले गर्दाखेरि त्यहाँका जनताले पनि त्यसको अनुभूति गर्न पाउने भए होइन त। अब सुदूरपश्चिम दूरदराज पहाड त्यस्ता ठाउँहरूमा पनि अहिले बजेटहरू पुगेका छन्, त्यहाँ बाटोघाटो पुगेका छ, सूचना सञ्चारका कुराहरू यो तपाईँका टेलिभिजनहरू चाहिँ अब त्यहाँका मान्छेले बसेर हेर्न पाउने भए होइन। अब अरू टेलिभिजनहरू निजी क्षेत्रका टेलिभिजनहरू खुलेका छन्, अरू चिजहरूमा त ठुलो क्रान्ति भएको छ नि त। खास गरेर सञ्चार क्षेत्रमा त ठुलै क्रान्ति भएको छ र मान्छेले आफ्ना कुराहरू बोल्ने बुझ्ने, देशमा के भइरहेछ त्यो कुरा बुझ्ने होइन, त्यसमा पार्टिसिपेट हुने त्यस्तो अवसरहरू त यसले दिलाएको छ नि त। त्यसले गर्दा त्यो अवस्थामा हामीले उत्पादन मात्रै कति गर्यौँ भन्ने भन्दा पनि त्यसको वितरण कसरी भएको छ र मान्छेले त्यसलाई कसरी अनुभूति गरेका छन्, वास्तवमै उनीहरूको जीवनशैलीसँग त्यो जोडिएको छ कि छैन। यहाँलाई यहीँनिर जोड्न खोजिरहेको थिएँ। हामीले यति तथ्याङ्कको कुरा गरिरहँदा हरेक ठाउँमा चाहिँ हामीले हेर्दाखेरि सकारात्मक दिशामै अगाडि बढेको देखिन्छ होइन। अब समावेशिताको अभ्यासको कुरा गरौँ, लैङ्गिक समानताका कुराहरू गरौँ, प्रमुख या उपप्रमुखमध्ये 1 जना महिला अनिवार्य, ओडामा 2 जना महिला अनिवार्य, त्यसमा एउटा दलित अनिवार्य र यहाँले कुल ग्राहस्थ उत्पादनकै कुरा गर्दा कर्णाली जस्तो प्रदेश जसले चाहिँ देशको कुल ग्राहस्थ उत्पादनमा केही योगदान गरेको छ। तर यो सबै कुरा भनिरहँदा नि मान्छेको जीवनशैली मेरो जीवनमा कति फरक पार्यो त भनेर प्रत्येक व्यक्तिले सोच्दा के साँच्चीकै यसले उपलब्धि ल्याएको हो त?
त्यही मैले तपाईँलाई सुरुदेखि नै के भनिरहेको छु भने अब हामीले प्राय कम्पेयर गर्दाखेरि चाहिँ एकदम डेभलप्ड कन्ट्रीसँग कम्पेयर गर्छौँ। अमेरिकामा यस्तो, उसमा त्यस्तो, त्यसमा त्यस्तो भनेर भन्छौँ। तर हामीले हेर्नु पऱ्यो के भने हाम्रो आफ्नो अवस्था के थियो हिजो, हामी कुन अवस्थामा थियौँ र आज हामी कुन अवस्थामा पुगेका छौँ, हामी आफ्नै अवस्थाबाट चाहिँ हेर्नु पऱ्यो, सापेक्षतामा हेर्नु पऱ्यो। अन्य ठुला देशहरूसँग हो, अरू देशहरूसँग अमेरिकाहरूको उनीहरूको 200-300 वर्षको इतिहास होला हैन त। अब हामीले 15 वर्षमा रातारात चाहिँ एकदमै धेरै ठुलो ड्रास्टिक चेन्ज गर्न सकेनौँ होला हैन, तर पनि हाम्रो दिशा त त्यतातिर छ नि त। त्यस चिजलाई संस्थागत गर्ने, मैले भने अपनत्वको एउटा महसुस गराउने, मान्छेका जस्तो निराशाका कहिलेकाहीँ कुराहरू हुन्छन्। निराशाका कुरा के हो भन्दाखेरि चाहिँ यो हामीले जति पाउनु पर्थ्यो त्यति गर्न सकेनौँ, अझै हुन सक्थ्यो यसले भन्ने एउटा कुरा त हुनसक्छ होला। तर अनगिन्ती त्यस्ता खालका प्रतिकूलताहरूका बिचमा पनि केही न केही उपलब्धिहरू भएको छन्। यो उपलब्धिलाई संस्थागत गर्दै हामी अगाडि बढ्ने एउटा बाटो चाहिँ छ। हजुर, यहाँले आर्थिक उत्पादनको कुरा गर्नुभएको थियो। आर्थिक उत्पादन गर्यो तर वितरणको कुरा महत्त्वपूर्ण कुरा हो भन्नुभएको थियो। यहाँलाई के लाग्छ, हामीले उत्पादनमा सबै कुरामा त बढ्यो तर त्यो वितरणको प्रक्रिया चाहिँ कस्तो हुनु पर्थ्यो? अब वितरणको कुरा के हुन्छ भन्दाखेरि त्यसलाई मेजरमेन्ट गर्ने एउटा अर्थशास्त्रका मान्छेले अब भनौँ न तथ्याङ्कको हिसाब किताबले विभिन्न हिसाब किताबले हेर्छौँ होइन। आर्थिक असमानता के छ भनेर पनि हेरिन्छ। असमानताको दर चाहिँ अब छ, केही असमानतालाई मेजरमेन्ट गर्ने विभिन्न तरिकाहरू छन्। तर अहिले जसरी सङ्घात्मक शासन व्यवस्थामा हामी गयौँ नि त, त्यसले चाहिँ अब त्यो बजेट पहिले यहीँबाट मात्रै बजेट हुन्थ्यो र स्थानीय तहहरू भने त त्यतिखेर स्थानीय एकाइहरू भन्ने भनिन्थ्यो, स्थानीय निकाय भनेर भनिन्थ्यो। यहाँबाट गरिएका के अहिले त उनीहरू आफै बजेट बनाउन सक्छन् हैन, आफै चाहिँ के अरे रिसोर्स जेनेरेट गर्न सक्छन्, उनीहरू त्यसमा पार्टिसिपेट हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यसले एउटा सन्देश त दिएको छ नि त। वितरण भनेको कुन हिसाब किताबले हेर्ने हो भन्दाखेरि चाहिँ मान्छेले उपभोग गर्न पाए कि पाएनन्, बाटोघाटोहरूमा बिजुली उपभोग गर्न पाए कि पाएनन्, खानेपानीकै तपाईँ कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ खानेपानीको उपलब्धता, स्वच्छ खानेपानीको उपलब्धता भयो कि भएन भन्ने कुराहरू अहिले गाउँठाउँमै उनीहरूले योजनाहरू बनाउन सक्ने भए। त्यसले गर्दा त्यसको उपलब्धि त भएको छ नि त। त्यो अब हुन त कतिपय कुराहरू अलिकति नकारात्मक कुराहरू पनि होलान्, जस्तो अब बसाइसराई हुँदै गयो, मान्छे गाउँठाउँ छोडेर आयो होलान्, अब मान्छेले बेटर अपर्च्युनिटीका लागि त्यो कुराहरू गरे होलान् होइन, राम्रो शिक्षा दीक्षाका लागि सहर केन्द्रित भयो होलान्, के एउटा कुराहरू होला। तर पनि यो शासन व्यवस्थाले एउटा उनीहरूलाई त्यो जागरण चाहिँ ल्याएको छ क्या। जागरण अधिकार के हो मेरो भन्ने खालको कुराहरू यहाँले अघि राखिसक्नु भएको छ। महिलाका कुरा, दलितका कुरा, जनजातिका कुरा, मधेसीका कुराहरू सबैले आफ्नो आफ्नो भाग के हो भन्ने खालको कुराहरू चाहिँ महसुस गरेका छन्। मेरो अधिकार के छ यहाँ भनेर उनीहरू गर्न सक्ने भएका छन्, आफ्नो आवाजहरूलाई उठाउन सक्ने भएका छन्। वास्तवमै मेरो जीवनशैलीमा परिवर्तन भयो कि भएन भन्न सक्ने भएका छन्। त्यो हुनु पनि एउटा उपलब्धिको कुरा हो। गरिबीको रेखामुनि रहेका नेपालीहरूको प्रतिशत पनि घटेको छ होइन, जुन 28.6%बाट अहिले 17.4% मात्रै रहेका छन्। अझ अगाडि कुरा गर्नुहुन्छ भन्दाखेरि त यो पिरियडको कुरा गर्नुभयो होइन। नेपालमा गरिबीको निरपेक्ष रेखामुनि रहने जनसङ्ख्या 49%, 42%सम्म पनि हामीले पढ्या हो। अलि अगाडिको हेर्ने हो भने त्यो पिरियडलाई एउटा मान्ने हो भनेदेखि चाहिँ 28.5 समथिङबाट 28.6बाट 17% आएको छ। अझै हामीले जुन योजना, पञ्चवर्षीय योजनाहरू जुन छन्, पञ्चवर्षीय योजनाले टार्गेट गरेका कुराहरू एचिभमेन्ट भएनन् होला। त्यसमा अब 10-11% कति गर्दै गर्दै घटाउँदै लैजाने भनिएको छ, त्यसलाई बिस्तारै शून्यतातिर लैजाने भनिएको छ। तर पनि एउटा उपलब्धि त हो नि त होइन। गरिबीको निरपेक्ष खान लाउन एकदमै बिहान बेलुका के खाउँ के लाउँ भन्ने टाइपको मान्छेहरूको जुन भन्छौँ, जसलाई हामी गरिबीको निरपेक्ष रेखा पनि भन्छौँ, अथवा अरू पनि गरिबीका मापनहरू पनि छन्, जस्तो अहिले बहुआयामिक गरिबीको कुराहरू आउँछ। यी यस्ता कुराहरूमा चाहिँ अब त्यसलाई कसरी मेजरमेन्ट गर्ने भन्दाखेरि यिनै चिजहरू त हुने, आधारभूत आवश्यकताहरू मान्छेका परिपूर्ति हुँदै गएका छन् कि छैनन् होइन, भोकै मर्नुपर्ने अवस्था छ कि छैन भन्ने कुराहरू। त्यही भने अपेक्षित उपलब्धि चाहिँ अब भएन होला, किनभने हाम्रा आकाङ्क्षा यति धेरै छन् कि अहिले ग्लोबलाइजेसनले गर्दाखेरि हामी छिनछिनमा अमेरिकामा के भइरहेछ, आफ्ना केटाकेटीहरू विदेशमा छन्, के छन्, त्यहाँ के कसो भएको छ भने त्यस्तै टाइपको कुरा त भएन होला। तर मैले अघि भने हामी कहाँ थियौँ भन्ने कुराले चाहिँ हामीले त्यसलाई मापन गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यो एउटा उपलब्धि भएको छ भनेर बुझ्नुपर्छ। हजुर, हामीले यसो भनिरहँदा तथ्याङ्कले सबै कुरा सकारात्मक दिशामा अगाडि बढिरहेको देखिन्छ होइन। तर आम नागरिकको आँखाबाट हेर्दा नि हजुर आम नागरिकको जहिले पनि गुनासै छ। यहाँ हुन त एउटा हुनसक्छ कि महत्त्वाकाङ्क्षी भयो होला, अरू अन्य देशसँग तुलना भयो होला, तर यो संरचनापछि के भयो त, खै मेरो जीवनमा कहाँ परिवर्तन भयो त, मुलुक त झन् खत्तम भयो नि, बिग्रियो नि भन्ने किसिमको एक जमात पनि छ नि। छ पक्कै पनि। योभन्दा त पहिलेकै शासन व्यवस्था ठिक थियो, बरु यहाँ यस्तो भयो त्यस्तो भयो होइन। केही चिजहरू हामीले नयाँ ठाउँमा जाँदा ट्रान्जिसन हुँदाखेरि चाहिँ केही त्यसका नकारात्मक केही कुराहरू पनि सँगसँगै आउँछन्। त्यसलाई ऐँझेरूको रूपमा भनौँ, भ्रष्टाचारका कुराहरू होलान्,
बेरोजगारीका कुराहरू होलान्, छन्, त्यो छैनन् भनेर भन्न मिल्दैन। सबै राम्रै राम्रो भयो भनेर एकदमै यहाँ राम राज्य नै भयो भनेर चाहिँ हामीले भनिहाल्न मिल्दैन। तर जे भएको छ अब हेर्ने हरेक कुरालाई दुईवटा दृष्टिकोणहरू हुन्छन् क्या। एउटा सकारात्मक बाटोले हेर्ने हो भने यो ग्लासमा पानी चाहिँ यो आधा भरिएको छ भन्ने कि आधा रित्तो छ भनेर भन्ने हो। अब हामी जस्ता मान्छेहरूले चाहिँ अलिकति बुझेका मान्छेहरू भनौँ न ले चाहिँ बुझ्ने भनेको के हो भन्दाखेरि आधा भरिया छ आधा बाँकी त होला बेग्लै कुरा हो। तर रित्तो छ केही हुँदै भएन एकदम यो हुँदै भएन भनेर भन्नुभन्दा चाहिँ भएका उपलब्धिहरूलाई चाहिँ यतिसम्म भएको छ, अझ हामीले जानुपर्छ, अझै अगाडि जानुपर्ने बाटोहरू छन् र हामीलाई त्यस्ता ठुला बाधाहरू छैनन्। किनभने हरेकको त्यसमा भनौँ न पार्टिसिपेसन छ, सहभागिता छ। हरेक कुनै पनि जात जाति, कुनै धर्म, कुनै लिङ्ग, कुनै कसैले पनि यो राज्यको भनौँ न यो उसमा चाहिँ मलाई यहाँबाट अपर्च्युनिटीबाट म चाहिँ बाहिर पाएँ भनेर भन्ने अवस्था छैन हैन। त्यसले गर्दाखेरि चाहिँ यो चिजलाई लिएर चाहिँ हामी अगाडि अझै बढ्न सक्छौँ भनेर चाहिँ बुझ्नु पर्यो हैन। हजुर, लगानीको वातावरणकै कुरा गर्दाखेरि अहिले 2020मा डुइङ बिजनेस प्रतिवेदन 2020को प्रतिवेदनले के भन्छ नेपाल 110बाट 94 मा ओर्लेको छ हैन। लगानीको वातावरण गर्ने मुलुक मध्येमा राम्रो छ हैन। डुइङ बिजनेस इन्डेक्सले त्यो भन्छ, त्यो पनि देखिन्छ। लगानीको वातावरण पनि छ, प्रति व्यक्ति आम्दानी पनि बढेको छ, गरिबीको रेखामुनिको मान्छेहरूको संख्या पनि घटेको छ हैन। त्यो सबै हुँदै पनि के साँच्चै कि हामीले हाम्रो यो संरचनाका सकारात्मक पाटोहरूलाई आम नागरिकलाई बुझाउन नसकेको हो त? यसबाट भएका जुन फाइदाको आम मान्छेहरूलाई त के छ भन्दाखेरि यो अलि ब्रोड लेभलमा मान्छेलाई थाहा पनि हुँदैन नि त धेरै जस्तो। जस्तो मेरै जीवनमा चाहिँ कति के भयो, मैले मेरो बच्चाले रोजगारी पायो कि पाएन भन्ने कुराहरू हुन्छन्। माइक्रो लेभलमा हेर्ने हो भने केही त्यस्ता गुनासाहरू हुन सक्छन् हैन। तर हामीले अलि ब्रोड हिसाब किताबले हेर्ने हो भनेदेखि त अब किनभने आम मान्छेलाई थाहा पनि छैन नि त के छ के भयो, कति परिवर्तन भयो। नयाँ सिस्टमबाट हामी जसरी चलिरहेछौँ त्यसबाट भएका उपलब्धिहरूको बारेमा आम मानिसहरूलाई चाहिँ हामीले चेतना दिनु पर्थ्यो कि? पक्कै पनि हामी पहिले यो अवस्थामा थियौँ, आज हामी यो अवस्थामा पुगेका छौँ। बाटो हाम्रो सकारात्मक बाटो छ, हामी उकालो लागिरहेछौँ। जुन स्पिडले उकालो लाग्नु पर्थ्यो त्यति भएन होला, तर हामी अहिले उकालो गइरहेछौँ। त्यसले गर्दा यसलाई अझ स्पिड गर्न आवश्यक छ। भोलिका दिनहरूमा यसलाई अझ संस्थागत गर्दै अझ कुनै कानुनहरूमा चाहिँ केही कमी कमजोरीहरू छन् भनेदेखि ती कमी कमजोरीहरूलाई पनि सुधार्दै होइन, संविधानमै पनि केही कमी कमजोरीहरू छन् भने, अधिकारकै कुराहरूमा पनि केही कमी कमजोरीहरू छन् भने ती चिजहरूलाई संशोधन गर्दै लैजाने बाटो त एउटा त तयार भएको छ नि त। बाटो तयार भएको छ, अब हामीले त्यसमा हिँड्नुपर्छ। त्यस हिसाब किताबले चाहिँ यो गणतन्त्र पछाडिका वर्षहरूलाई हामीले एउटा सकारात्मक उपलब्धिको रूपमा नै लिनुपर्छ भन्ने ठान्छु। हजुर, सकारात्मक उपलब्धि सँगसँगै जसरी संरचनाहरू बदलिए होइन र यसको कार्यान्वयन गर्ने सवालमा यो संरचना आइसकेपछि झन् हाम्रो नीतिगत कार्यान्वयन हुने अलिकति जुन प्रावधानहरू नै अव्यवस्थित भयो अथवा भद्रगोल भयो। यसलाई चाहिँ जसरी साम्य गर्नु पर्थ्यो, जसरी सिस्टमेटिक तरिकाले लानु पर्थ्यो केन्द्र, सङ्घ, प्रदेश र स्थानीय तहका कुराहरू, त्यो चाहिँ भद्रगोल हुँदाखेरि जसरी मान्छेहरूले हरेक कुराको सेवा सुविधा पाउने कुरामा चाहिँ पछाडि भए भन्ने किसिमका गुनासा पनि छन् स्वाभाविक रूपमा। मैले अघि भने हामी अझै पनि एउटा सङ्क्रमणमै छौँ, ट्रान्जिसनमा। किनभने यो त हाम्रो लागि बिल्कुलै नयाँ अभ्यास पनि हो होइन। यस्तो किनभने एकात्मक अभ्यासबाट हामी एकैचोटि गयौँ र विभिन्न खालका चाहिँ त्यसमा खालका बाधा व्यवधानहरू पनि भए। तर अब सङ्घ यस्तो खालको त अभ्यास थिएन नि हामीसँग। 7वटा प्रदेशको अभ्यास थिएन, स्थानीय तह यतिका अधिकारहरू सहितको चाहिँ अभ्यास थिएन। स्थानीय निकायहरू त थिए तर त्यति धेरै अधिकारका कुराहरू थिएनन्। अब स्थानीय तहहरू बनिसकेपछि चाहिँ ती आफैमा एउटा सरकारहरू हुन्, उनीहरू हरेक कुरामा सहभागी हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ मैले अघि नै भने कमी कमजोरीहरू छैनन् भन्न सकिँदैन, कमी कमजोरीहरू होलान्, ती चिजहरूलाई सुधार्दै लैजानुपर्छ। हामीले अहिलेसम्म प्राप्त गरेको यतिसम्म हो, अब हामी अझै यति अगाडि बढ्न सक्छौँ भनेर चाहिँ जानपर्छ। अबको बाटो यी कुराहरूलाई सुधार गर्दै होइन, हामीले जुन हाम्रो यो संरचना छ यसलाई थप व्यवस्थित संस्थागत गरेर यहाँले भने जस्तो हाम्रो आर्थिक वृद्धि दरलाई बढाउनको लागि पनि कसरी अगाडि बढ्नुपर्छ? अनि अब के छ भन्दाखेरि चाहिँ अहिले पनि चाहिँ अझै पनि प्रदेशमा र स्थानीय तहहरूमा जति जानुपर्ने थियो होइन, जति जुन रूपमा बजेटहरू जानु पर्थ्यो, जुन अधिकारहरू अझै प्रत्यायोजन हुन पर्थ्यो होइन, अहिले पनि प्रदेशहरूका गुनासाहरू छन्। हामीलाई धेरै कुराहरू सङ्घले नै राखिरहेछ र हामीलाई चाहिँ एकदमै कम अधिकार बिन जस्तो बनाएको छ भन्ने एउटा गुनासो छ होइन। यसले हाम्रो आर्थिक विकासमा प्रभाव पारेको छ? पक्कै पनि प्रभाव परिहाल्छ नि। किनभनेदेखि चाहिँ धेरै स्रोत साधनहरू उनीहरूलाई सम्पन्न गर्नको लागि त अधिकारहरू अझ बढी दिन सक्नु पर्यो नि त। धेरै चिजहरू अहिले पनि के छ भने उनीहरू केन्द्रले दिने अनुदानहरूमै आधारित छन् क्या। उनीहरू जस्तो अहिले प्रदेशहरूले चाहिँ टोटल जस्तो भनौँ न, म प्रदेश नम्बर 1 अथवा कोशी प्रदेश अहिलेको मा चाहिँ लामो समयसम्म त्यहीँ बसेको हुँदाखेरि चाहिँ
जस्तो 30 अरब अराउन्डको बजेट बनाउँदाखेरि उनीहरूको आफ्नो आन्तरिक स्रोत भनेको त्यही 4 अरब जति मात्रै हो क्या, 4 अरब मात्रै हो, बाँकी 25-26 अरब त उसले केन्द्रकै अथवा सङ्घकै मुख ताक्नुपर्ने अवस्था हो। त्यो भनेको धेरै चिजहरू केन्द्रले नै केन्द्रीकृत गरिरहेछ। हुन त त्यहाँको आफ्नो संरचना नबनेको हुँदा एकैचोटि दिँदाखेरि उनीहरूले त्यसलाई संस्थागत गर्न सक्दैनन् कि भन्ने कुराहरू हुनसक्छ होइन, किनभने त्यहाँ त संस्था बनेको छैन, त्यो त एकदमै जिरोबाट सुरु भएको। त्यसले गर्दाखेरि तर अब के गर्दै जानु पर्यो भने अब त भयो नि त, एउटा समय त हो नि, त्यसले गर्दा उनीहरूलाई अझ थप अधिकारहरू दिने, अझ स्रोत साधन सम्पन्न गर्ने हो भनेदेखि चाहिँ त्यसले आर्थिक वृद्धिमा प्रभाव पार्छ। किनभने त्यहाँका रियालिटिजहरू, त्यहाँको वस्तुस्थितिका विषयमा त उनीहरूलाई जति त सङ्घमा त थाहा हुन्न। हिजो किन हामी पछाडि परिरह्यौँ भन्दाखेरि चाहिँ सबै चिजहरू यहाँ केन्द्रीकृत भएको कारणले गर्दाखेरि प्रोजेक्ट सेलेक्सनका कुराहरू, अरू कतिपय कुराहरू, इकोनोमिक एक्टिभिटिजका कुराहरूमा यहाँबाट सही ढङ्गले हुन सकेन होला। त्यसले गर्दा अब प्रदेशमा दिने हो भने, अब स्थानीय तहहरूलाई पनि अझ सम्पन्न बनाउने हो भनेदेखि चाहिँ धेरै चिज त्यहीबाट हुन्छ र आर्थिक गतिविधि बढ्दै गउने। हजुर, यहाँले भने जस्तो अब प्रदेशलाई अधिकार सम्पन्न बनाउन र स्थानीय तहहरूलाई पनि त्यही अनुसार लैजान एउटा महत्त्वपूर्ण कुरा यहाँले गर्नुभएको छ। त्यो सँगसँगै आर्थिक विकासका लागि अरू उपायहरू के हुन सक्छन् जसले गर्दा हामीले यो गणतन्त्रलाई चाहिँ थप संस्थागत गर्न? अनि अब यस्तो छ कि अब अहिले चाहिँ हाम्रो कस्तो भइरहेछ भन्दाखेरि अब समग्र अलि म्याक्रो लेभलमै कुराहरू गरौँ। आर्थिक वृद्धि दर बिचमा जस्तो हाम्रो भूकम्प पछाडि 72-73 सालको त्यो भूकम्प, त्यो सँगसँगै चाहिँ अब नेपाल भारतको सम्बन्धका कतिपय कुराहरू आन्दोलनसँग पनि जोडिए, त्यतिखेर मधेस आन्दोलनसँग पनि। त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र एक किसिमले ब्याक भएको थियो। तर त्यसभन्दा लगत्तै हामीले चाहिँ राम्रो आर्थिक वृद्धि दर हासिल गरेका छौँ 3 वर्ष। जस्तो त्यो पहिलो 73-74मा 9% हाराहारीको, सन् 2017मा 9%को, अनि 7-8%को, 6-7%को आर्थिक वृद्धि दर हामीले हासिल गरेका छौँ। तर त्यस पछाडि फेरि कोभिड आयो, कोभिडले गर्दा नेगेटिभ भयो, अहिले बिस्तारै रिभाइभ हुँदै गएको छौँ। हामीले आर्थिक वृद्धि बढाउनु पर्यो। आर्थिक वृद्धि भनेको चाहिँ हाम्रो उत्पादन हुन सक्ने क्षेत्रहरू के हुन् ती पहिचान हुनु पर्यो क्या। जस्तो हाम्रो आफ्नो के हो स्पेसलाइजेसन, हामी कृषिमा छौँ, कृषिमा पनि केमा छौँ त, कृषिमा पनि कुन क्षेत्रमा, कुन क्षेत्र चाहिँ कुन कृषिका लागि, कुन उत्पादनको लागि बढी पोटेन्सियल छ त्यो भन्न पर्यो। अरू चाहिँ सेकेन्डरी सेक्टर भन्छ क्या। सेकेन्डरी सेक्टर भनेपछि उद्योग, म्यानुफ्याक्चरिङ, उत्पादनशील उद्योग लगायतका कुराहरू, जलविद्युतहरूका कुराहरू पनि त्यसमा पर्छन्। त्यसमा भ्यालु एड गर्दै लैजानु पर्यो होइन, त्यसमा चाहिँ अझ वृद्धि गर्दै ल्याउनु, विस्तार गर्दै लैजानु पर्यो। अहिले चाहिँ हाम्रो धेरै ठुलो विस्तार भइराखेको भनेको चाहिँ यो सेवा क्षेत्र विस्तार भएर गएको छ क्या। सेवा क्षेत्र चाहिँ समग्र उत्पादनको यदि नेसनल रूपमा हेर्ने भने 62% सेवा क्षेत्रको योगदान छ। सेवा क्षेत्र भनेको चाहिँ यो जस्तो व्यापार, व्यवसाय, ब्याङ्किङ लगायतका कुराहरू छन् होइन। यसमा चाहिँ धेरै ठुलो विस्तार भएको छ। यिनीहरूलाई पनि संस्थागत गर्न चाहिँ जरुरी छ, जरुरी छ एकदम। तर अब मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ ठिक छ, सेवा क्षेत्रको विस्तार हुन आवश्यक छ। इकोनोमीलाई एग्रिकल्चरबाट नन एग्रिकल्चरतिर हामीले ट्रान्सफर्म गर्नुपर्छ, कृषिबाट गैर कृषितर्फ। गैर कृषिमा पनि यति धेरै सेवाको, ठिक छ सेवाको एउटा होला, तर हामीले खास गरेर यो उत्पादनशील उद्योगहरू होइन, अथवा जसलाई सेकेन्डरी सेक्टर भन्छ, द्वितीय क्षेत्र भन्छ हो, त्यसको भ्यालु एडिसन चाहिँ अलि बढाउनु पर्यो क्या। अहिले चाहिँ हाम्रो 12-14% कति प्रतिशत मात्रै छ, जबकि कृषिमा नेसनल रूपमा हेर्ने भने 24% हो। अब हामीले चाहिँ बिस्तारै कृषिमा आधारित उद्योगहरू स्थापना गर्दै लैजान सकियो भनेदेखि चाहिँ त्यसको लागि कुन क्षेत्र, कुन प्रदेश, कुन उत्पादनका लागि बढी पोटेन्सियल छ, त्यहाँ चाहिँ त्यस के गर्दाखेरि चाहिँ कृषिको धेरै ठुलो उत्पादन गर्न सकिन्छ र त्यसमा आधारित उद्योगहरू पनि स्थापना गर्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू अथवा त्यो सेकेन्डरी सेक्टरको पनि चाहिँ त्यसमा बढ्न सक्छ र समग्रमा के हुन्छ भने देशको आर्थिक उत्पादन बढ्छ, त्यसले चाहिँ जिडिपीको साइज बढाउँछ, पर क्यापिटा इन्कम बढाउँछ, रोजगारीका अवसर बढाउँछ। त्यसो हुँदाखेरि चाहिँ जहिले अहिले हाम्रो ठुलो ट्रेड डेफिसिट छ, यहाँले नकारात्मक हिसाबले हेर्ने हो भने अहिले ठुलो ट्रेड डेफिसिटको अवस्थामा छौँ हामी। अब ट्रेड डेफिसिटलाई पनि हामीले कम गर्न आवश्यक छ। अहिले चाहिँ हामी कसो चाहिँ रेमिटान्समा आधारित, विप्रेषणमा आधारित अर्थतन्त्रको रूपमा युवाहरू विदेश गएर अब त्यो युवा पलायन पनि रोक्न पर्यो। त्यो कुरा चाहिँ यहाँले भने जस्तो कृषिलाई नै संस्थागत गर्न सक्यो भने पनि हामीले गर्न सक्छौँ। उत्पादन बढाउन सकियो, कृषिजन्य उद्योगहरू। अब अहिलेको हाम्रो अलि परम्परागत उद्योगहरू चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ र मेटेरियल्स पनि बाहिरबाट ल्याउने, यहाँ यसो प्रोसेसिङ गर्ने, बाहिर पठाउने भने त्यस्तो त्यो सस्टेन हुँदैन। हाम्रै आफ्नै चाहिँ जुन स्रोत साधन भनेको खास गरेर कृषिमा आधारित उद्योगहरू स्थापना गर्न सकियो, कृषिको व्यापार व्यवसाय गर्न सकियो भने सेवा क्षेत्रको योगदान पनि बढ्छ। हाम्रो बेस के हो, हाम्रो रियालिटिज के हो, त्यो एउटा पाटो भयो। अर्को एउटा सम्भावनाको कुरा भने चाहिँ हाम्रो पर्यटन एउटा ठुलो सम्भावनाको कुरा हो। जलविद्युतको कुरा त गरिसक्यौँ हामीले होइन, जलविद्युतको लागि त धेरैचोटि केटाकेटीदेखि नै पढ्दै आएका छौँ, अझै धेरै सम्भावनाहरू छन्। विविध कुराहरूलाई चाहिँ हामीले
संस्थागत त्यो गर्न गर्नको लागि पनि हामीले हामीले मुलुकको चाहिँ आर्थिक समृद्धि हासिल यो गर्न सक्छौँ। एकदम यो गर्नको लागि पनि अहिलेको जुन गणतन्त्रात्मक सङ्घात्मक शासन व्यवस्थाको लाई अझ संस्थागत गर्दै गइयो भनेदेखि चाहिँ यी सारा चिजहरूमा हामी अझै गर्न सक्छौँ। गर्ने बाटो छ। अब हामीलाई एक खालको एउटा घर बन्या छ, अब त्यो घरलाई चाहिँ हामीले मजबुत बनाउन चाहिँ एकदम हामीलाई जरुरी मजबुत छ। बनाउने, त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने चाहिँ त्यो हामीमै भर पर्ने कुरा हो। हजुर, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै ल धेरै एकदम धन्यवाद नेपाल दिन्छु। टेलिभिजनलाई, तपाईँलाई नेहाजीलाई एकदम यो आफ्ना कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।